तत्काल हामीले गर्नुपर्ने राहत उद्धारका कामहरूलाई के कुरालाई तपाईँले जोड दिनुभएको छ र यसै छलफल मार्फत हामीले अब आलोचना होइन सरकारलाई पनि सल्लाह सुझाव। तर बिपी हाइवे चाहिँ यतिखेर बोल्न नसकेको, त्यहाँ चाहिँ धेरै ध्वस्त भएको कारणले त्यहाँ गर्न सकेको छैन, तर विकल्पमा हामी काम गर्दैछौँ भन्नुभएको छ। र हामी राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट कसरी हामीले त्यहाँ सहयोग गर्न सक्छौँ, के गर्दाखेरि हाम्रो सहयोगले बेसी प्रभावकारी हुन्छ भनेर पनि छलफल गरेका थियौँ। यी सबै कुरालाई जोडेर हामीले गृह मन्त्रालयलाई पनि ध्यान आकर्षण गराएका थियौँ। गृह मन्त्रीज्यूसँग विशेष गरी सुरक्षा, यतिखेर उद्धार र ती पीडित जनता, धेरै जनताहरूलाई वासस्थान बगाएको छ, वासस्थान नै नभएको ठाउँमा उनीहरूलाई फेरि पुनर्स्थापित गर्नुपर्नेछ, उनीहरूको उद्धार गर्नुपर्नेछ, पीडितहरूलाई उपचार गर्नुपर्नेछ, घाइतेहरूलाई उपचार गर्नुपर्नेछ र ठुलो सङ्ख्यामा यतिखेर मृत्यु भएको छ, ती मृत भएकाहरूको सङ्कलन गरेर दाह संस्कारमा पनि सहयोग गर्नुपर्नेछ। यो सँगसँगै यो परिस्थितिमा, यो अप्ठ्यारो परिस्थितिमा क्राइम एकदमै अपराधका अपराधी घटना पनि बढ्न सक्ने एकातिर त्यो पनि छँदैछ। यी सबै विषयलाई मध्यनजर गरेर गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराएका छौँ। अब हामी दोस्रो चरणमा आएका छौँ, त्यो भनेको अर्ली रिहेबिलिटेसन, प्रारम्भिक पुनरुत्थान। होइन, कहीँ पाल दिनुपर्ला, अनि खानाको कुराहरू आयो, 53 घर परिवारको कुरा चाहिँ ललितपुरको एउटा प्रसङ्ग ल्याउनु भयो साथीहरूले, त्यो चाहिँ अर्ली रिहेबिलिटेसन भयो। होइन, घर बगाएको छ, खाना के छ, लुगाहरू चाहिँ नष्ट भएका छन्, होइन, रकम बचतहरू चाहिँ गएका छन् भने त्यो तुरुन्तै रिहेबिलिटेट, पुनरुत्थानको लागि चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। जो मलाई अचम्म पनि लागिरहेको थियो, अन्य ठुला पार्टीहरूले 50 लाख 1 करोड दिने भनेका छन्, कहाँबाट आयो त्यो स्रोतहरू, होइन, त्यो प्रश्न पनि खेलाउनु पर्ने हुन्छ। हामी चाहिँ त्यस्तो आडम्बरमा हामी जाँदैनौँ। राज्यले 1 अरब आफैले हालिसकेका छ, प्राइम मिनिस्टर्स डिजास्टर्स रिलिफ फन्ड भनेर स्थापित कोषहरू पनि छन्। समस्या हाम्रो के हो भने भएको पैसा पनि त्यो रित पुर्याएर विधि पुर्याएर खर्च गर्न सक्दैनौँ। त्यो सही गर्ने बेलामा शाखा अधिकृत उपसचिव साथीहरू डराइदिनुहुन्छ, कहाँ म त पछि फस्छु कि क्या हो भनेर। जस्ता पाता काण्डदेखि लिएर अहिले त्रिपाल काण्ड त तपाईँहरूले सुन्नु भएको छ नि, त्यति बेलामा हौसिएर सही गरियो, चाँडै आपत छ भनेर, पछि अख्तियार धाउँदैमा अझै पनि केही सचिवहरू अझै पनि त्यहाँबाट क्लियर हुनु भएको छैन। चाहिँ मिडियाका साथीहरू अलिक धेरै उपस्थित हुनुभएको छ, धन्यवाद। यो पार्टीका साथीहरू र वरपर काभ्रे सिन्धुपाल्चोक जहाँ चाहिँ भक्तपुर ललितपुर लगायतका साथीहरूको उपस्थिति अलिकति बाक्लो भयो। त्यो छलफललाई चाहिँ सार्वजनिक गर्दा फरक पर्दैन भनेर एउटा सार्वजनिक छलफलको सानो दशैँ कस्तो हुन्छ होला, उहाँहरूको जीवनमा एउटा ठुलो बाढीले वितण्ड ल्याएको छ, कतिले परिवारका प्रियजन गुमाउनु भएको छ, त्यस्तो बेलामा राजनीतिक दलका रूपमा हाम्रो विशेष गरेर यहाँ बसेर हामीले गर्ने काम के हुन्छ भनेर हामी यो छलफल गर्न चाहन्छौँ। र यो छलफलमा दुईवटा कुरा छ, एउटा कुरा सरकारका कमी कमजोरीका बारेमा हामीले विभिन्न माध्यमबाट भन्यौँ, सरकारलाई आलोचना गर्नुपर्ने विषयहरूमा आलोचना पनि गऱ्यौँ। तर अब दोस्रो बाटो आएको छ, हामी आलोचना गर्ने प्रतिपक्ष होइन, सरकारले राम्रो काम गर्यो, हाम्रो खबरदारीले सरकारले राम्रो गरेछ भने ए यो काम राम्रो गर्यो भनेर तारिफ गर्ने प्रतिपक्ष पनि बन्न चाहन्छौँ। अब हामी दोस्रो मोडमा आएका छौँ, हिजोसम्म हामीले सरकारले यो कमी गर्यो, यस्तो कमजोरी गर्यो, किन यसो गर्यो भनेर हामीले विभिन्न टिका टिप्पणी आलोचना भनौँ अथवा आफ्नो ढङ्गले त्यसलाई प्रस्तुत गर्यौँ। तर अब सँगसँगै हुन त आजबाट मात्र हामी जिम्मेवार भएका होइनौँ, पहिलो रातबाट नै हाम्रा साथीहरू फिल्डमा खटिनु भएको छ। हामीले साथीहरूलाई के भनेका छौँ भने प्रचार प्रसार नगर्नु भनेका छौँ, र कतिपयला अब प्रश्न पनि तपाईँहरूले के गर्नुभयो होला भन्ने प्रश्न पनि आएको छ, त्यो प्रश्नलाई पनि जवाफ नदिनु, हामीले के गर्यौँ भन्ने कुरा एकपटक हेरौँ न, हामीले गऱ्यौँ गरेनौँ खोजेर हेरौँ, गरेकै रहन्छौँ, देखिने गरी गरेका छैनौँ कि, त्यो सबै कुरालाई हामीले प्रश्नमै छोडिदिएका छौँ। तर साधारण जानकारीका लागि मात्र मैले के भन्न खोजेँ भने डे वानदेखि साथीहरू फिल्डमा नै हुनुहुन्छ, ऱ्याटका टिमका साथीहरू त एकदमै कम मात्र उपस्थित हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ, च्याप्ले खोलादेखि अन्य विभिन्न ठाउँमा, काभ्रेमा सिन्धुपाल्चोकमा जहाँ जहाँ साथीहरू बाटोहरूमा दौड्नु भएको छ उहाँहरू खटिने रहनु भएको छ, अझै पनि त्यो निरन्तरता छँदैछ। तर अब हामीले यो चाडपर्वका बेलामा आजको छलफलमा साथीहरूले के सल्लाह सुझाव दिनु पऱ्यो र त्यसपछि हामीले कुन रणनीति बनाउने त्यसपछि हामी छलफल गर्छौँ कि अब हामीले आम नागरिकलाई कसरी सेवा दिन सक्छौँ, सरकारलाई कहाँ कहाँ हामीले साथ दिने, सरकारलाई खबरदारी गर्ने ठाउँहरू कहाँ कहाँ हुन्, समन्वय गर्ने विभिन्न निकायहरू, स्थानीय निकाय लगायत प्रदेश र केन्द्र सरकारसँग हामीले शीर्ष नेतृत्वले कहाँ कहाँ समन्वय गर्ने हो त्यो कुरामा हामी छौँ। तर तपाईँहरूले फिल्डमा बसेर, बाहिर बसेर, अहिले भनौँ न हामी जहाँ बसेको छौँ त्योभन्दा अलिक पर बसेर, आफ्नो गाउँ ठाउँ वरपर बसेर तपाईँहरूले देख्नुभएको समस्या के हो, र पार्टीका रूपमा हामीले, र यो समाजको जिम्मेवार नागरिकका रूपमा हामीले अब यो चाडपर्वमा तत्काल हामीले गर्नुपर्ने राहत उद्धारका कामहरूलाई के कुरालाई तपाईँहरूले जोड दिनुभएको छ र यसै छलफल मार्फत हामीले अब आलोचना होइन सरकारलाई पनि सल्लाह सुझाव
के कस्ता सल्लाह सुझाव तपाईले तपाईको ठाउँबाट देख्नु भएको छ? कहिलेकाहीँ नेतृत्वले माथि बसेर देखेका कुराहरूलाई निर्देशन दिने अथवा त्यसबारेमा चाहिँ भन्नुपर्ने कुराहरू भनिदिनेले मात्र गर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ ए यस्तो कुरा ध्यान दिएन, यति पनि भनिएन, यो कुरा समावेश भएन भनेर पार्टी पङ्क्तिका अर्को तहका साथीहरूबाट प्रश्न र जिज्ञासा प्रायः आइरहन्छ। यो विपदमा हामी निर्देशन जारी गर्नको लागि बसेका होइनौँ। हामी तपाईँसँग सल्लाह छलफल गर्न चाहन्छु किनभने पार्टीका विभिन्न तहका जिल्ला सभापतिहरूदेखि लिएर जिल्ला विशेष गरेर जिल्ला र पालिकासम्मका साथीहरूको पनि उपस्थिति छ, यहाँ शुभचिन्तक साथीहरूको उपस्थिति छ। त्यस कारणले यो केन्द्रले निर्देशन दिने होइन कि तपाईँले के देख्नुभयो फिल्डमा, यो पाँच सात दिनमा तपाईँले के पाउनुभयो र यो बिचमा तपाईँले के चिज पार्टीले गरिदियोस् पार्टीको रूपमा, ताकि यो चाडपर्व जो इफेक्टेड परिवार हुनुहुन्छ, जो यो क्षतिबाट विचिप्त हुनुभएको परिवार हुनुहुन्छ, त्यहाँसम्म हामी कसरी पुग्न सक्छौँ, कुन ढङ्गले हामी पुग्दा हुन्छ र त्यो अपेक्षा के छ, त्यो कुरा गरौँ भनेर आज हामीले खुल्ला छलफल राखेका हौँ। खुल्ला छलफलमा सहभागी हुने साथीहरूले ह्यान्ड रेज गर्न सक्नुहुनेछ, औपचारिकता केही पनि छैन, हामी बढी साथीहरूको सुन्छौँ र त्यसपछि थप केही रेस्पोन्सहरू चाहियो भने हेरेर हामी मध्ये जसले रेस्पोन्स गर्नुपर्ने हुन्छ रेस्पोन्स गर्छौँ र रेस्पोन्स गर्नु नपर्ने कुराहरू रहेछ भने हामी त्यसलाई टिप्छौँ र यो छलफल सकिएपछि मिडियाका साथीहरूलाई चाहिँ नि पार्टी प्रवक्ताले तपाईँहरूका जिज्ञासाहरूको एन्सर पनि गर्नुहुनेछ। तर अहिलेलाई चाहिँ हामी छलफल गर्छौँ र छलफल यो विपदमा केन्द्रित छ, चाडपर्वमा विपदमा परेका आम नागरिकको विषयमा केन्द्रित छ, उहाँहरूलाई हामीले कसरी सघाउन सक्छौँ भन्ने भन्ने कुरामा केन्द्रित छ र राजनीतिक दल कसरी जिम्मेवार बन्न सक्छ, त्यो जिम्मेवारी हाम्रो के जिम्मेवारी भन्छ, यसमा विषयभित्र मात्र केन्द्रित रहेर हामी लगभग एक घन्टाको यो छलफल सञ्चालन गर्नेछौँ। म आजको कार्यक्रम एकदमै ढिला हुन गएकोमा म क्षमा प्रार्थी छु। अहिले अब सोह्र श्राद्धको अन्तिम दिन भएको हुनाले कतिपय साथीहरू त्यसमा समय लागेर व्यस्त पनि हुनुभयो, समितिमा का बैठकहरू समय समाप्त भएनन् र लामो लाग्यो, त्यस कारणले पार्टीकै बैठक हो अलिकति ढिला भए पनि ढिला हुँदैछ है भनेर आन्तरिक रूपमा खबर त गरेका थियौँ। तर सञ्चारकर्मी साथीहरूलाई चाहिँ अलिक अगाडि नै सूचना भएर साथीहरूले धेरै समय कुर्नु पऱ्यो, म त्यसका लागि क्षमा चाहन्छु। जेनरली पार्टीको आन्तरिक बैठक भएको हुनाले हामीले चाहिँ अलिकति ढिलै हुने भयो भनेर छलफल त गर्दै थियौँ, तर त्यसका बावजुद पनि यहाँहरूले धैर्यपूर्वक बसिदिनु भयो, म त्यसका लागि तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र छलफल सुरुवात गर्छु। यसलाई चाहिँ सहज रूपमा अगाडि बढाइदिनको निमित्त म प्रवक्ताज्यूलाई नै अनुरोध गर्छु र साथीहरूका नदोरिने जिज्ञासा सल्लाह गुनासो होइन, आज आलोचना होइन, आज सल्लाह सुझाव, त्यो सुझाव हामी मार्फत सरकारलाई हामी सरकारको कसरी सहयोगी बन्न सक्छौँ यतिखेर, ताकि हामीले निर्वाह गरेको भूमिका पीडितसम्म पुग्न सकोस्। आलोचनाको त्यो चरणलाई हामीले सक्यौँ, अब हामी सहयोगको चरणमा आइपुगेका छौँ, समन्वयको चरणमा आइपुगेका छौँ, ताकि पीडितसम्म हाम्रो हात पुगोस्, हाम्रो साथ पुगोस्, हाम्रो सहयोग पुगोस् र उहाँहरूसँग उहाँहरूको आवाज हामी कहाँ आइपुग्ने त्यस्तो माध्यम बनोस्। मेरो विचारमा मैले यसलाई स्पष्ट पारे जस्तो लाग्छ। साथीहरूले अलिकति नछेकिदिएर मद्दत गर्नुपर्ने भयो सञ्चार गर्ने साथीहरू, यसका भुक्तभोगी छौँ यतिखेर र अघि नै सभापतिज्यूले भने जस्तै यतिखेर आलोचना मात्र होइन, प्रश्न मात्र होइन, खबरदारी मात्र होइन, हामी कसरी सरकारलाई सहयोग गर्न सक्छौँ र सरकारसँग हातेमालो गरेर सरकारसँग सहकार्य गरेर जनतालाई राहत महसुस हुने गरी काम गर्न सक्छौँ भन्ने बाटोबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी निरन्तर लागिरहेका छौँ। विशेष गरी यो परिस्थितिमा यतिखेर चाडबाड पनि सुरु भएको र यो कर्मथलोबाट गृह जिल्ला फर्किने सबैलाई हतार भइरहेको अवस्थामा यो विपदले महत्त्वपूर्ण राजमार्ग सहायक मार्गहरू सबै ध्वस्त भएको अवस्था छ र सडक यातायात चल्न सक्ने त्यहाँबाट यात्रा गर्न सक्ने अवस्था नरहेको अवस्थामा हवाई यातायात गर्न बाध्यता सिर्जना भएको छ। तर यति नै खेर हवाई यातायातको भाडा न्यूनतमबाट बढाएर अधिकतम पाँच हजारमा पाउने फ्लाइट टिकट अहिले 15,000-17,000 दिनुपर्ने अवस्था सिर्जना भएको छ, जनता पीडित भएका छन्। सँगसँगै त्यो 15-17,000 पनि टिकट नपाउने अवस्था भएको छ। त्यस कारण हिजो हामीले चारवटा मन्त्रालयमा, सङ्घका चारवटा मन्त्रालयमा, विशेष गरी उद्योग वाणिज्य मन्त्रालयसँग मन्त्रीज्यूसँग सहित सचिवज्यूसँग बसेर हामीले यतिखेर हुने अत्यावश्यक सामग्री, अत्यावश्यक खाद्य सामग्रीदेखि सबै किसिमका सामग्रीहरूमा यो विपदको मौका छोपेर, चाडबाडको मौका छोपेर मूल्य अत्याधिक मूल्य वृद्धि गराउने र अप्ठ्यारो अवस्था सिर्जना गराउनेको नियन्त्रण गर्नको लागि र आपूर्ति व्यवस्था सहज गर्नको लागि उद्योग मन्त्रीज्यूलाई हामीले ध्यानकर्षण गराएका छौँ भने संस्कृति पर्यटन तथा संस्कृति पर्यटन मन्त्रीजीलाई हामीले हवाई भाडा यतिखेर सरकारले कस्तो सहयोग गर्नुपर्छ, ती व्यवसायीलाई कस्ता कस्ता कुरामा इन्टरभेन गर्नुपर्छ, जे गरेर भए पनि यतिखेर न्यूनतम भाडा दरमा हवाई
यात्रा गर्नको लागि नेपाली जनतालाई त्यो राहत उपलब्ध गराउनको लागि सरकारले तत्काल काम गर्नुपर्यो भनेर हामीले उहाँहरूसँग छलफल गरेका छौँ, ध्यान आकर्षण गराएका छौँ र त्यहाँ मन्त्रालयबाट यो विषयमा प्रतिबद्धता जाहेर गरिएको छ र न्यूनतम भाडामै हवाई यातायात गर्न सक्ने अवस्थामा हामी काम गरिरहेका छौँ। यहाँको सुझावलाई हामीले एकदमै ग्रहण गरेको छौँ, उहाँले भन्नुभएको छ। त्यसै गरी हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सबै राजमार्गहरू सुचारू गर्नको लागि कम्तीमा पनि गाडीहरू चल्न सक्ने बनाउनको लागि र सबै समयमा त्यहाँ जस्तोसुकै परिस्थिति परे पनि त्यसलाई सुचारू गर्नको लागि त्यो तयारी अवस्थामा रहनको लागि उहाँहरूसँग सम्वाद गरेका थियौँ। उहाँहरूले पनि देखेभरिका छन्, अधिकांश राजमार्गहरू हामीले अहिले खोलिसकेका छौँ, हिँड्न सक्ने बनाएका छौँ र बनाउनको लागि फेरि पनि काहीँ पहिरो झर्दै गर्दाखेरि अप्ठ्यारो पर्दै गर्दाखेरि हामीले त्यो व्यवस्थापन गर्नको लागि टिम खडा गरेर हामी 24 घन्टा खटेका छौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। तर बिपी हाइवे चाहिँ यतिखेर खोल्न नसकेको, त्यहाँ चाहिँ धेरै ध्वस्त भएको कारणले त्यहाँ गर्न सकेको छैन तर विकल्पमा हामी काम गर्दैछौँ भन्नुभएको छ। र हामी राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट कसरी हामीले त्यहाँ सहयोग गर्न सक्छौँ, के गर्दाखेरि हाम्रो सहयोगले बेसी प्रभावकारी हुन्छ भनेर पनि छलफल गरेका थियौँ। यी सबै कुरालाई जोडेर हामीले गृह मन्त्रालयलाई पनि ध्यान आकर्षण गराएका थियौँ। गृह मन्त्रीज्यूसँग विशेष गरी सुरक्षा, यतिखेर उद्धार र ती पीडित जनता, धेरै जनताहरूलाई वासस्थान बगाएको छ, वासस्थानै नभएको ठाउँमा उनीहरूलाई फेरि पुनर्स्थापित गर्नुपर्नेछ, उनीहरूको उद्धार गर्नुपर्नेछ, पीडितहरूलाई उपचार गर्नुपर्नेछ, घाइतेहरूलाई उपचार गर्नुपर्नेछ र ठुलो सङ्ख्यामा यतिखेर मृत्यु भएको छ। ती मृतक भएकाहरूको सङ्कलन गरेर दाह संस्कारमा पनि सहयोग गर्नुपर्नेछ। यो सँगसँगै यो परिस्थितिमा, यो अप्ठ्यारो परिस्थितिमा क्राइम एकदमै अपराधिक घटना पनि बढ्न सक्ने एकातिर त्यो पनि छँदैछ। यी सबै विषयलाई मध्यनजर गरेर गृह मन्त्रीज्यूको ध्यान आकर्षण गराएका छौँ र राजमार्गका धेरै पुलहरू बगाएको हुँदाखेरि तत्कालै बेली ब्रिज उपलब्ध गराएर राजमार्गहरू सुचारू गर्नको लागि हामी ध्यान आकर्षण गराएका छौँ। केन्द्रका 4 मन्त्रालय, 7 प्रदेशका मुख्यमन्त्री कार्यालय, सबै जिल्ला र सबै पालिकाहरूमा राष्ट्र स्वतन्त्र पार्टीका साथीहरूले सरकारको ध्यान आकर्षण गराएका छौँ। ध्यान आकर्षण गराउन मात्र आफैमा पर्याप्त होइन, यसले सरकारलाई झकझक्याउँछ, सरकारलाई जागरुक बनाउँछ, तर हाम्रो पार्टीको संयन्त्रबाट पनि हामीले सहयोग गर्ने र उद्धार गर्ने राहतमा काम गर्ने काम निरन्तर गरिरहेको अघि नै जानकारी गराइसकेको छ। यो विषयलाई आज हामीले प्रेस नोट मार्फत पनि जानकारी गराइसकेका छौँ नै सुचारू गर्न पाए हुन्थ्यो भनेर भन्नु हो, त्यो फर्स्ट बेस्ट सिनारियो हुँदो हो। तर हिजो संसदीय समितिमा चाहिँ जसलाई मिनी पार्लियामेन्ट पनि भनिन्छ, सिङ्गो पार्लियामेन्ट जुटाउनलाई विभिन्न प्रक्रियाहरू चाहियो, राष्ट्रपतिबाटै आह्वानहरू इत्यादि गर्नु पर्यो। तर संसदीय समितिमा, राज्य व्यवस्था समितिमा हिजो हाम्रो सभापतिज्यूले पनि धेरै कुराहरू राखिसक्नु भएकै छ र अन्य अब यो विपद पछिको क्षति आकलन भन्छ नि, अघि पिडिएनए भनेर एकजना साथीले प्रसङ्ग पनि उठाउनु भयो, पोस्ट डिजास्टर निड्स असेसमेन्ट। अब यी कुराहरूमा राज्य नै अगाडि सर्नुपर्छ, तर हामीले कहाँ कसरी सहयोग गर्न सक्छौँ भनेर हिजो नै मैले महामन्त्रीज्यूसँग पनि कुरा गरेका थिएँ र हामीले आफ्नै पार्टीगत एउटा फारम बनाएर विभिन्न जिल्लाहरूमा त्यो सूचना सङ्कलनको लागि पनि प्रेसित गरेका छौँ। त्यसरी यो विभिन्न मोर्चाहरू नीतिगत, संसदीय, होइन विपद आकलनको अलिकति प्राविधिक कामहरूदेखि लिएर अभियन्ताको भूमिकामा पनि साथीहरू उत्रिनु भएको छ। अब मैले अस्ति पनि यहाँ बोले संक्षिप्त एउटा टिप्पणी गरेका थिएँ, साथीहरूले त्यसलाई प्रसारण पनि गर्नुभएको थियो। 72 वैशाख 12 महाभूकम्प मा म चाहिँ नेपाल सरकारमै रहेर काम गर्ने मौका पाएको थिएँ र त्यति बेलाको मेरो अनुभवका आधारमा पनि मैले केही कुराहरू राखिरहेकै छु। यस्ता विपदहरू, साना ठुला विपदहरू, बाढी पहिरोदेखि लिएर भूकम्प आगलागी, सबैमा 3 चरणबाट हामी गुज्रन्छौँ। पहिलो चाहिँ उद्धार र राहत, होइन रिलिफ र रेस्क्युमै ध्यान दिनुपर्छ। यो 2-3-4 जस्तो इमिडिएट रिस्पोन्स, त्यसमा हाम्रो एक किसिमको आलोचनात्मक टिप्पणी रहेको कुरा यहाँहरूलाई हामीले अस्ति पनि भन्यौँ, केन्द्रीय समितिको बैठकमा पनि यसमा छलफल गऱ्यौँ, हिजो संसदीय समितिमा पनि यो कुराहरू राख्यौँ। म आफैले पनि सरकार यति असंवेदनशील, अलिअलि अक्षम, अकर्मण्य र समग्रमा असफल भएको देखिएको कुरा हाम्रो चाहिँ यसलाई औपचारिक रूपमै हामीले दर्ज गरिसकेका छौँ, पार्टीको आधिकारिक धारणा पनि। तर त्यो कुन चरणमा थियो भने त्यो उद्धार र राहतमा चाहिँ सरकार चुकेकै हो भन्नेमा लगभग राष्ट्रिय निष्कर्ष नै रहेको छ, यसमा हामीले बढी थपको भनिराख्नु परेन। अब हामी दोस्रो चरणमा आएका छौँ, त्यो भनेको अर्ली रिहेबिलिटेसन, प्रारम्भिक पुनरुत्थान, होइन कहीँ पाल दिनु पर्ला, अघि खानाको कुराहरू आयो, 53 घर परिवारको कुरा चाहिँ ललितपुरको एउटा प्रसङ्ग ल्याउनु भयो साथीहरूले, त्यो चाहिँ अर्ली रिहेबिलिटेसन भयो, होइन घर बगाएको छ, खाना के छ, लुगाहरू चाहिँ नष्ट भएका छन्, होइन रकम बचतहरू चाहिँ गएका छन् भने त्यो तुरुन्तै रिहेबिलिटेट पुनरुत्थानको लागि चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। यो चरणमा चाहिँ हामी त्यति अघि सभापतिजीले पनि भनिसक्नुभयो, यसमा हामी रचनात्मक सुझाव नै दिन चाहन्छौँ, रचनात्मक भूमिकामै हामी चाहिँ प्रस्तुत हुन चाहन्छौँ र त्यही स्पिरिटमा साथीहरूले धेरै कुराहरू राख्नुभएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु।
तेस्रो मुख्य चरण चाहिँ रिकन्स्ट्रक्सन पुनर्निर्माण नै हुन्छ र त्यसको लागि चाहिँ अब राज्य पनि बिस्तारै जुरुम रहनु पर्ने हुन्छ. भूकम्पको मलाई याद छ 2 महिना जतिपछि चाहिँ हामी पुनर्निर्माणको चरणमा गएका थियौँ र त्यो कति 5-6 वर्ष नै लाग्यो. तर महाभूकम्प भने महाभूकम्प नै थियो, ठुलो राष्ट्रव्यापी क्षति थियो. अहिलेको क्षतिको आकलन हामीले अब यो राज्यले नै गर्छ आधिकारिक. तर हिजो मैले अलिकति स्क्यान गरेँ, पत्र पत्रिकाहरू स्क्यान गर्दाखेरि चाहिँ करिब करिब हामीले 17-20 अर्ब जतिको क्षति भएको प्रारम्भिक अनुमान आएको छ. होइन यहाँ चाहिँ 34 वटा जति निर्माणाधीन हाइड्रो प्लान्टहरूदेखि लिएर होइन झन्डै 35-37 वटा चाहिँ राजमार्गहरू अवरुद्ध, अब धेरै चाहिँ अहिले सुचारु हुने क्रममा पनि छन्. होइन सिँचाइका कुराहरू, कृषिका कुराहरू भए, टेलिकमका कुराहरू भए, बिजुलीका कुराहरू भए, यो सबैलाई जोडेर शिक्षा स्वास्थ्य पनि त्यसमा पर्न सक्छ. अघि पोषणको विषय साथीहरूले राख्नुभयो, यो सबैलाई राख्दाखेरि चाहिँ हामीले एउटा प्रारम्भिक एउटा क्रुड पोस्ट डिजास्टर निड्स असेसमेन्ट त्यसको लागि एकदम विधिवत पनि गर्न सकियो. तर प्रारम्भिक आकलनमा चाहिँ हामीले पनि यहाँ वाच गरिराखेका छौँ. होइन अघि मैले भने नि पार्ट प्राविधिक एक्सर्साइजमा हामीले गऱ्यौँ र यो फन्ड कसरी जुटाउने भन्ने कुरामा पनि हामीले रचनात्मक सुझावहरू दिनुपर्ने हुन्छ. आज दिउँसो मात्रै मैले यहाँका विश्व बैङ्कका प्रमुख डेभिड सिसल्यान्डसँग पनि बसेको थिएँ. तिमीहरूले पनि केही गर्न सक्दैनौ भनेर मैले चाहिँ गचगच्या. तर एउटा कुरा साथीहरूलाई फेरि भ्रम नहोस्, कहिलेकाहीँ कुरा राख्दाखेरि चाहिँ सिङ्गो राज्य सरह नै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तुत हुने होइन. हामी राज्यका राज्यलाई सब्स्टिट्युट, राज्यलाई प्रतिस्थापन गर्न सक्दैनौँ. हामीलाई अहिले होइन एज अ यो क्राइसिसमा चाहिँ नागरिकको तहबाट नन स्टेट एन्टिटीको रूपमा चाहिँ हामीले सल्लाहहरू दिने हो, सुझावहरू दिने हो, परिपूरकको भूमिका खेल्ने हो. सब्स्टिट्युट होइन कि कम्प्लिमेन्ट गर्ने हो, कन्ट्रिब्युट गर्ने हो. त्यसैले त्यो भूमिकामा चाहिँ अघि मैले विभिन्न मोर्चाहरूलाई इङ्गित गरेँ नि, त्यसरी नै हामीले अगाडि जानुपर्ने हुन्छ. त्यसैले रेस्क्यु र रिलिफ, अर्ली रिहेबिलिटेसन र रिकन्स्ट्रक्सनको चरणमा गाइड गर्नको लागि प्रारम्भिक यो पिडिएनएबाट हामीले चाहिँ होइन आकलन गरेपछि अघि सक्रिय बनाइएका विभिन्न मोर्चाहरूलाई हामीले अगाडि बढाउने नै छौँ. त्यही स्पिरिटमा अगाडि हामी बढिरहेका छौँ. अब साथीहरूले धेरै एकदमै स्पेसिफिक क्वेसनहरू यहाँ राख्नु भएको छ. 15-16 बुदाहरू हामीले मिहिनेत गरेर टिपेका पनि छौँ, यसलाई संश्लेषण गरेर राख्छौँ. केही कुराहरू अघि त्यहाँ हिजोकै प्रेस मिटमा पनि आएका छन्, सभापतिजीले संसदमा राखेको कुराहरू पनि छन्. अब मोटामोटी तपाईँहरू उठाउनुभएका केही कुराहरू छोएर म फेरि सभापतिजीलाई ह्यान्डओभर गराउँला. अब यो विपदमा धेरै भ्रष्टाचार हुने कुराहरू हो, यस्तो यो झकझक्याइ चाहिँ निरन्तर आइराखोस्. हामी राजनीतिक पार्टीसँग आबद्ध साथीहरूले चाहिँ होइन यो खालको खबरदारी, यो खालको सचेतना हामीले गर्नुपर्ने हुन्छ. भारतमा एउटा प्रख्यात किताब निस्केको थियो, एभ्रिबडी लभ्स अ गुड फ्यामिन. यो भोगमरी र चाहिँ अनिकाल लाग्यो भने चाहिँ एउटा तप्का हुँदो रहेछ समाजमा जो रमाउने, किनकि अब यहाँबाट त खेती गर्न पाइयो नि, होइन पैसाको जो हुन्छ इमर्जेन्सी वर्करहरू हुन्छ, यसलाई सिनिकल्ली भनिएको हो, तर त्यस्तो हुन नपाओस्. 72 पनि धेरै विकृतिहरू आए, होइन त्यसरी भ्रष्टाचार नहोस्, यसलाई पब्लिक ट्र्याकिङ गर्न सकियोस् कुन रकम कहाँबाट. त्यही भएर पनि हामीले एकद्वार नीतिको कुरा गर्ने गरेको एउटा कारण त्यो पनि हो, डुप्लिकेसन नहोस्. भूकम्पमा पनि त्यस्तै भएको थियो, एउटै सामान 10 वटा टिमले चाहिँ जाने र त्यति बेला अहिले फेसबुकको जमाना छ, यसो रात बाँडा जस्तो गर्ने, फोटो हाल्ने, त्यस्ता कुराहरूमा बढी ध्यान दिन नसकौँ भनेर हामीले पार्टीले त प्रचार एकदमै कम गरौँ है, होइन काम होस् ग्राउन्डमा तर प्रचार चाहिँ कम गरौँ भनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकदमै छ. अब फन्डका कुराहरू आए, फन्डमा अब यो हामी पार्टी चाहिँ आफै होइन एकदम स्वच्छ चन्दाको भरमा, अनुदानका भरमा चाहिँ चल्ने पार्टीलाई आफै जोखो गर्नको लागि गाह्रो हुन्छ. तर हामीले एकद्वार नीति गरेर भलुन्टरीली दिन चाहने पात्रहरूलाई चाहिँ सहजीकरण गर्ने, कोही भन्छ नि म राष्ट्रिय स्वतन्त्र पार्टी मार्फतै हामी चाहिँ राज्यको कोषहरूमा दिन चाहन्छौँ भन्ने हो. यहाँ एउटा वास्तवमा हिजो मलाई अचम्म पनि लागिरहेको थियो, अन्य ठुला पार्टीहरूले 50 लाख 1 करोड दिने भनेका छन्, कहाँबाट आयो त्यो स्रोतहरू, होइन त्यो प्रश्न पनि केलाउनु पर्ने हुन्छ. हामी चाहिँ त्यस्तो आडम्बरमा हामी जाँदैनौँ. राज्यले 1 अरब आफैले हालिसकेका छ. प्राइम मिनिस्टर्स डिजास्टर्स रिलिफ फन्ड भनेर स्थापित कोषहरू पनि छन्. समस्या हाम्रो के हो भने भएको पैसा पनि त्यो रित पुर्याएर विधि पुर्याएर खर्च गर्न सक्दैनौँ. त्यो सही गर्ने बेलामा शाखा अधिकृत उपसचिव साथीहरू डराइदिनुहुन्छ, कहाँ म त पछि फस्छु कि क्या हो भनेर. जस्तापाता काण्डदेखि लिएर अनेक त्रिपाल काण्ड त तपाईँहरूले सुन्नु भएको छ नि, त्यति बेलामा हौसिएर सही गरियो, चाँडै आपत छ भनेर पछि अख्तियार धाउँदैमा अझै पनि केही सचिवहरू अझै पनि त्यहाँबाट क्लियर हुनु भएको छैन. त्यसैले यो हामीले सहज सरल बनाउन सकेका छैनौँ क्या, यी पद्धतिहरूलाई यी प्रणालीहरूलाई त्यतातिर पनि धेरै काम गर्नुपर्ने हुन्छ. अब साथीहरूले अरू धेरै सकारात्मक व्यवहारिक सुझावहरू दिनुभएको छ. होइन हामीले राजनीतिक निर्णयहरू गर्दाखेरिका कुरा पनि हेर्नुभयो होला, हामी क्लोज क्याम्पहरू गर्छौँ, हामी जलेश्वर बैठकमा हेर्नुभयो होला, हामी ठाउँ ठाउँमा जान्छौँ. त्यो भूगोलले पनि कहिलेकाहीँ एउटा ठुलो सन्देश दिन्छ, एउटा समावेशिताको एउटा उदाहरणीय चाहिँ अवस्था रहोस् भनेर
हामी अत्यन्त धेरै कोसिस गरिरहेका हुन्छौँ र लोकतन्त्रको एउटा महत्त्वपूर्ण पाटो के हो भने निर्णय गर्नुभन्दा पहिला त्यसको चाहिँ एउटा सामूहिक रूपमा छलफलहरू हुन सकोस् भन्ने कुरा चाहिँ एउटा लोकतन्त्रको एउटा सुन्दरता हो त्यसलाई हामी सधैँ आत्मसात गर्न चाहन्छौँ अहिले कतिलाई फेरि लाग्न पनि सक्ला यो छलफल गर्ने समय हो र यो त फिल्डमै खट्ने समय हो नि भन्ने पनि लाग्छ होला यो दुई चरणमा हेर्नुपर्छ फिल्डमा हुने साथीहरू छलफलभन्दा पहिल्यै फिल्डमा गइसक्नु भएको छ राजसभामा चाहिँ पर्मिसन लिनुपर्ने अथवा बैठक बसेर निर्णय गर्नुपर्ने कुराहरू पनि छन् र केही विषयहरू छन् जसका लागि अलरेडी म्यान्डेट प्रदान गरेको छौँ हामीले कतिपय विभागहरूलाई तपाईँहरूले इमर्जेन्सीमा कसरी रेस्पोन्स गर्ने भन्ने कुराका लागि तपाईँहरूले कुनै अनुमति या बैठकको प्रतीक्षा गर्नु पर्दैन भनिसकेको हुनाले सम्भवतः मैले कुनै दावी गर्न त भनेको होइन सम्भवतः सबैभन्दा प्रभावकारी र सबैभन्दा छिटो राजसभाका राडका साथीहरू विभिन्न ठाउँमा चाहिँ पुग्नुभएको छ सबै ठाउँमा होइन कतिपय आवश्यक ठाउँमा एकदम छिटो पुग्नु भएको छ यसपटक हामीले स्ट्रिक्टली के भन्यौँ भने यो चाहिँ युनिफर्म चाहिँ नलगाउँ फोटो रेकर्डका लागि फोटो भिडियो राखौँ कहिलेकाहीँ एउटा इन्स्टिट्युसनल मेमोरीको लागि संस्थागत एउटा मेमोरी हामीलाई आवश्यक पर्छ राजनीतिक दललाई त्यसका लागि त्यो प्रचार गर्न होइन कि भोलि हामीले यसरी काम गरेका थियौँ भनेर त्यसलाई त्यो प्रशिक्षणको प्रयोजनार्थ या अन्य धेरै प्रयोजनका लागि त्यसको रेकर्ड राख्ने सम्मका प्रयोजनका लागि गरेका छौँ नत्र पाउनुहुन्न तपाईँले कतिपय पत्र पत्रिकामा छापेका पत्र पत्रिकाले अथवा मिडियाले पाएका तस्विरहरू पनि त्यो एक्सक्लुसिभ तस्विरहरूमा पनि हाम्रा साथीहरू देखिनुहुन्छ तर राष्ट्रसभा खोइ भन्ने क्वेसन चाहिँ आएको नि म कहिलेकाहीँ यस देख्छु कहिलेकाहीँ हामीले चाहेकै यही थियो काम यस्तो होस् कि काम होस् तर कानो कान खबर नहोस् भने जस्तो रेस्क्युमा रिलिफमा इमर्जेन्सीको कामहरू चाहिँ त्यस्तो होस् भनेर हामीले यसपटक जानाजान त्यस्ता कुराहरू पनि गरेको हौँ फेरि त्यो सबै भनेर आज चाहिँ बरु अलिकति बढीको प्रचार गरियो कि बरु त्यो सबै कुरालाई भनेर भन्ने चाहिँ लाग्छ तर जे होस् हामी फिल्डमा छौँ छलफलमा पनि छौँ सबै तह एक्टिभ छ काम गरिरहेका छौँ र आज चाहिँ किन पनि जरुरी थियो भने हामीले एउटा सोच बनाएका थियौँ त्यसमा आज नयाँ कुराहरू धेरै कुरा आए जस्तो हाइवेको ट्राफिकलाई स्मुथ गराउनको निमित्त के गर्नुपर्छ भन्ने कुराको भूमिकामा हामी अब तल्लिन हुने भयौँ अब हाम्रा साथीहरू जो फिल्डमा काम गरिरहनु भएको छ हामी उहाँहरूलाई प्रायोरिटी छुट्याइदिन सक्छौँ अब कि तपाईँहरू हाइवेमा चाहिँ यहाँ अलिकति कालोबजारी हुने सम्भावना पनि हुनसक्छ यो ट्राफिक जामको चाहिँ सम्भावना अझ बढी हुनसक्छ त्यति बेलामा चाहिँ मान्छेहरूलाई कालोबजारी लगायतका कुराहरू होलान् त्यहाँ ध्यान दिनु पऱ्यो अब हाइवेमा शौचालयको त्यो सेनिटेसनको असाध्यै ठुलो समस्या छ महिला दिदीबहिनीहरूको लागि त विकराल समस्या छ पहिलादेखि नै हामीले हेरेकै छौँ त्यस कारणले महिला दिदीबहिनीहरूको लागि हाइवेमा शौचालय प्रयोग गर्नको लागि हामीले गर्ने सहजता अब हाम्रो प्राथमिकतामा पऱ्यो त्यो आजको छलफलले दिएको कुराहरू हो थियो दिमागमा तर कति महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँहरूले जसरी चाहिँ एम्फसाइज गरेर तपाईँहरूले भन्नुभयो यो कुराले चाहिँ हाम्रो निर्णय प्रक्रियामा निकै ठुलो सहयोग पुग्यो म यति भन्न चाहन्छु अन्त्यमा कि सुख दुःख हरेक घटनामा नागरिकसँग राष्ट्रसभा सँगै छ राजनीतिभन्दा माथि उठेर सँगै छ मानवीय सेवामा नागरिकलाई दुःख सुख पर्दाखेरि हामी सधैँ छौँ सँगै छौँ त्यसैले कसैलाई अप्ठ्यारो पर्दाखेरि पनि हाम्रो कार्यालय सधैँ खुल्ने र त्यो नम्बर कुन नम्बर हुन्छ नागरिकले कहीँ कतै केही पाएनन् भने जस्तो त्यो दिन मैले हिजो समितिमा पनि भने कयौँ ठाउँमा मैले टेलिफोन गरेँ मसँग अरूसँग भन्दा बढी अतिरिक्त एक्सेस किन पनि छ भने मुलुकको उपप्रधान गृहमन्त्री भइसकेको कारणले गर्दाखेरि पनि आम नागरिकसँग भन्दा अलिकति दुई चार कदम अगाडि पुगेर सम्पर्क सूत्रहरू सम्पर्क ठाउँहरू छन् नम्बरहरू अतिरिक्त हुन्छ त्यहाँ पनि मैले पाउन नसकेको कारणले मैले हिजो मिनी पार्लियामेन्टमा आफ्ना कुराहरू स्पष्ट राखेँ साथीहरूले थाहा पाउनु भयो होला त्यो एउटा पाटो थियो अघि मैले सुरुमा भने जस्तै तर अब हामी जिम्मेवार हाम्रो जिम्मेवारी पनि रहन्छ प्रतिपक्ष भन्दैमा मौका पाए कि सरकारलाई आलोचना गर्ने अनि वाह गजब बोल्यो भनेर त्यस्तो बोल्ने प्रतिपक्षका रूपमा होइन हामी देखिने र त्यो महसुस गर्ने प्रतिपक्षका रूपमा पनि रहन चाहन्छौँ अब हामी दोस्रो चरणमा आज आयौँ हिजोबाट हामीले आलोचना र त्यो अर्को चाहिँ सरकारका कमी कमजोरी औल्याउने चरणलाई चाहिँ हामीले अब त्यतातिर हामी नअल्मिलिने गरी अब सरकारलाई हामीले कहाँबाट सघाउन सक्छौँ यो जिम्मेवारी सबैको समाज हामी सबैको हामी यही समाजका जिम्मेवार पात्रहरू अब हामीले गर्ने क्रियाकलापले सरकारलाई सघाउँछ सरकारलाई हजगजाउने काम हामी निरन्तर गरिरहन्छौँ कमजोरीहरूलाई औलाउने काम गरिरहन्छौँ र सरकारको सहयोगी तिनै तहका सरकारको सहयोगी बनेर राजसभा आवश्यक ठाउँमा आम नागरिकका घर घरमा बाटोमा सडकमा जहाँ जहाँ आवश्यकता छ त्यहाँ त्यहाँ राजसभा रहन्छ त्यही कुराको जानकारी आज गर्नको लागि यो खुल्ला छलफल यो खुल्ला बैठक हो
बन्द कोठाको बैठकमा होइन कि खुल्ला बैठकमा उपलब्ध अहिले भएका साथीहरू फिल्डभन्दा बाहिर भएका र विशेष गरेर अलिकति इफेक्टेड एरियाका साथीहरूसँग जम्मा भएर गरिएको खुल्ला छलफल हो यो खुल्ला छलफलको निष्कर्षलाई हामी संश्लेषण गरेर सानो प्रतिवेदनका रूपमा अगाडि बनाएर त्यसैका आधारमा तत्काल साथीहरूलाई अगाडि बढाउँछौँ पार्टी सिङ्गो काम गर्नेछ चाडपर्वका बेलामा पनि हामी जागा छौँ हामी एक्टिभ छौँ हामी सक्रिय छौँ हामी जनतासँग छौँ कालोबजारी नहोस् सरकारले गलत क्रियाकलापहरूलाई नियन्त्रण लिन सकोस् र आम नागरिकलाई चाहिँ नि महसुस गराउन सकोस् भन्ने कुरामा सचेत रहेर सचेत गराउने भूमिका निर्वाह गर्नको निमित्त गरिएको आजको यो खुल्ला छलफलमा सहभागी हुनुभएका पार्टीका विभिन्न पङ्क्तिका र शुभेच्छुकका रूपमा पार्टी कार्यालय छोटो नोटिसमा आउनुभएका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि साथीहरू फिल्डमा खटिरहनु भएको छ स्पेसली आरएटी ऱ्यापिड एक्सन टिमका सम्पूर्ण साथीहरू केन्द्रदेखि अनेक तहमा रहनुभएका साथीहरूलाई म उहाँहरूको निरन्तरको सक्रियताका लागि निकै धेरै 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 धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।